कपिलवस्तुको विज्ञ टोलीद्वारा सिद्धार्थ गौतम बुद्धले चढ्ने घोडा कन्थनको समाधि स्थलका रूपमा मानिएको कन्थन स्तूपामा उत्खनन सुरु गरिएको छ। जापानी नागरिक तोकुसिनको आर्थिक सहयोगमा बेलायतको हुमर विश्वविद्यालय, पुरातत्व विभाग, लुम्बिनी विकास कोषका विज्ञ टोलीहरूले अत्याधुनिक वैज्ञानिक तरिकाले उत्खनन, अध्ययन, अनुसन्धान र अन्वेषण सुरु गरेका हुन्। जिल्ला प्रहरी कार्यालय बर्दियाको गस्ती टोलीले बर्दियाका दुई स्थानबाट ब्राउन सुगर सहित चारजनालाई नियन्त्रणमा लिएको छ। प्रहरीले गुलरिया 5 27 वर्षीय रोजिन पुरी, मधुवन 6 22 वर्षीय सन्तोष थापा र 19 वर्षीय खगेन्द्र साईलाई लागु औषध सहित नियन्त्रणमा लिएको हो। पछिल्लो समय खुल्ला सिमानाको फाइदा उठाउँदै लागु औषध ओसार पसारको घटना बढेपछि सीमावर्ती क्षेत्रमा प्रहरीले सक्रियता बढाएको छ। धरानमा उपनिर्वाचनको चहलपहल बढ्न थालेको छ। दलहरू उम्मेद्वारसहित घर दैलो अभियानमा होमिएका छन्। नेपाली काङ्ग्रेस 2 अघिदेखि घर दैलो अभियानमा छ भने नेकपा 3 घर दैलो अभियानमा छ। घर दैलो अभियानमा जाँदा नेकपा, नेपाली काङ्ग्रेस, अन्य राजनीतिक दलका उम्मेद्वार तथा स्वतन्त्र उम्मेद्वार सबैले विकास र सुशासनका एजेन्डा उठाएका छन्।